ल यो चाहिँ पोर्चुगलको राष्ट्रपति भवन रहेछ यतापट्टि चाहिँ पार्क छ पोर्चुगलको बेलेम राष्ट्रपति भवन यो हजुर यो जुवाई आउनु न यता यसो हजुर ल हाम्रो जुवाई चाहिँ शैलेन्द्र जुवाई हुनुहुन्छ हामी चाहिँ घुम्न आइराखेको अवस्था छ आज चाहिँ बेलेमको राष्ट्रपति भवन यतापट्टि चाहिँ पुरा कोर गार्ड होइन गार्ड बसिरहेको अवस्था यतापट्टि चाहिँ गार्डहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ भने यतापट्टि पार्क छ ल त्यो त बेलेम बेलेम राष्ट्रपति राष्ट्रपति भवन आज घुमिरहेको अवस्था छ बेलेमको टुर गरिरहेको अवस्था छ भिजिट बेलेम भयो चाहिँ बेलेममा आज राष्ट्रपति भवन परिसर वरिपरि चाहिँ काइसुत्रे हुँदै नाच हुँदै बेलेम घुम्न आएको अवस्था छ आज यतापट्टि ट्राम देख्न सक्नुहुन्छ तपाईँहरूले ट्राम चलिराखेको छ ए यो पर देखेको चाहिँ म्युजियम है बेलेमको होइन फेरि एक एक घन्टा मात्र चल्छ नि बोट एक एक घन्टा अनि दिउँसो त एक बजेदेखि बन्द हुन्छ पारी हामी कहाँ उत्रिने त्राफरी त्यहाँबाट बस जान्छ नि त उता हाम्रो घर छेउ नि कति नम्बरको बस लाग्छ एक सय सत्ताइस एक सय सत्ताइस छब्बिस पच्चिस एक सय पच्चिस एक सय पच्चिस ल बेलेमको पार्क होइन त यो बेलेम पार्क त्यो चाहिँ म्युजियम नजिकै रहेछ बेलेम राष्ट्रपति भवन नजिकै पोर्चुगलको आज घुमघाम भइरहेको छ ठाउँ चाहिँ यस्तो रहेछ बेलेम पार्क पोर्ताल दरबार जस्तो टक्क होइन तिब्बतीन ऊ जस्तो रहेछ दरबार होइन प्यागोडा शैलीको दरबार जस्तो पुरा घरहरू रहेछ खेल्ने ठाउँ रहेछ यतापट्टि पुरा बेलेम पार्क झट्ट यतापट्टि प्यागोडा शैलीको बिल्डिङ घरहरू मन्दिर जस्तो रहेछ यहाँ चाहिँ सुने सुनको जलप पुरा सुनले चाहिँ यो गरे जस्तो रहेछ ल
Belem ko. Pagoda Saili ko. Pura. This is the Belem ko park. Yesto ra thau chai ghumi raheko awastha chha aja ekdam ramaiyo thau raicha mitra haru asa aja Portugal ko chai pura yatra bhraman ma niskeko awastha chha aja सानो काम पनि थियो काम भएको कारणले गर्दाखेरि निस्केको यसो भ्रमण पनि भयो हजुर यस्तो छ मेरो अवस्था छ सरी मेरो अवस्था छ Sasse
Portugal. Yo, pool ko naam chahiye ho jaye? Haan sir. Ponte 25 of the April. Ponte 25 of the April. Ah, 25 of the April. Ani tyo castle ko ke cha ni? Chris Ray. Chris Ray. क्या को लागि रहेको छ खासियो चाहिँ ट्रान्सपोर्ट नै हो नि ट्रान्सपोर्ट गाडी हुन्छ के देख्नु त ठुले गाडी तार्छ के हो
Porto Brandão. Feri o Belem Tower tem. Belem Tower. Mat que goi não. Dada. You tem? The white just isso aí. You white. You Belem Tower. You tem? You ainda? You. Belém mano. Sabe? Sabe? Aí tem Belém mano. Belém. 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 Quer que tem igual? Estou com medo. Belém. Pool ko naam che kiya re ponte ponte 25 di abril ponte 25 abril ma chai yaha ko revolution bhayeko ta 1987 ma tespachi to revolution pachi chai president aaye pachi chai to naam bhayeko kaska sta desh ko ta naam पुने माथिको डाडा जो सिन्त्रा हो माथि डाडा सिन्त्रा उता माफ्रा के भन्ने माफ्रा त डाडाको अझै उता विकास बसेको विकास उता त्यता छैन ट्राफरे या तपाईको पास भन्नुको लागि हुन्छ ट्राफरे या हजुर यो डाडा यो ल ट्राफरे हुन्छ त्यो हामी जाने अब त्यो स्टेशन हो Trafaria. Eu vou dizer, porque você tinha o mundo da hora, tá que barra bicho mal a bosh. Trafaria. Gas? Usei, mano. E o gas plan, ó? Beauty, disse eu. Trafaria, ó. Energia, mano. Não me atrevo, pode me dar, tinha lá, मेन जस्ट पोर्चुगलको बेलेम रहेछ होइन अलिकति फेमस ठाउँ टुरिस्ट टुरिस्टर्स हो त्यो खतरा छ त्यो अपार्टमेन्टहरू देख्नु भएन अल्जेस हो त्यो देखेको अल्जेस त्यो देखिएको चाहिँ अल्जेस हो घोगी टिप्नेहरू छ यो पर देखिएको पर पल्लो चाहिँ थियो त एउटा कार्के प्यालेस हो त्यो भन्दा यताको ओएरएस हो कार्का प्यालेस ओएरएस
पोर्चुगलको आफ्नो योहरू चाहिँ छैन है यस्तो पेट्रोल कहाँबाट सप्लाई गर्छ यो रसियाबाटै गर्दैछ म्याक्सिमम्बाट हो क्या गहुँ त युक्रेनबाट हो पाइप गहुँ चाहिँ पाइप बिछाएको छैन समुद्रमा यिनीहरूको त थाहा छैन हाम्रै नेपालको गाउँहरू जस्तो रहेछ एकचोटि लिएर आयो कि जस्तो लागेको थियो क्या दिपक दाइलाई हो कि होइन हाम्रो सासको बाउले चाहिँ गाईलाई सबै थाहा रहेछ ल सबै घुम्नु दुइटा फुटसल ग्राउन्ड छ यो ठुलो रहेछ है सिन्त्रा दरबार देखिरहेछ माथि डाँडा माथि गयो सिन्त्रा त्यो डाँडा त्यहाँ पुग्नु कति टाइम लाग्छ मेट्रो ट्रेनमा त ट्रेनमा 45 मिनट लाग्छ रेस्टुरेन्टबाट त्यहाँ त होइन त्यसको मुनि ट्रेन स्टेसन त्यहाँबाट फेरि 4 किलोमिटर माथि हो नि त हिँड्नु बसमा गयो भने हिँडेर त्यहाँ त 40 मिनट पुग्छ एक घन्टा लाग्छ ठाडै उकालो छ हिँडेर जानुभएको छ तपाईँ हिँडेर नि जानु कतिचोटि त्यहाँ त हाइकिङ गइराखिन्छ नि त एकदम राम्रो ठाउँ छ नि त्यो हाइकिङ दुई दिन छुट्टी हुनुपर्ने क्या अनि घुमघाम गर्नु चाहिँ मजा आउँछ दाइलाई मैले कतिचोटि घुम्नु मन शान्ततिर लिएर गएँ हाइकिङ बुढा हिँड्दैन तपाईँले हिँड्नु मन लाग्छ भने त उति मन शान्त छ कि जङ्गल खाना बोकेर जानुपर्छ यहाँ तपाईँ र मेरो छुट्टी मिल्नुपर्ने हो क्या म पनि घुम्न त मन लाग्छ नि अर्को हप्ता मेरो बिहिबार शुक्रबार हुन्छ क्या मेरो बिहिबार हो अहिले नै हो घुम्नु
Gomio and the? Yeah.